इक्वेसन जस्तो देखिन्छ, सर्कलको इक्वेसन जस्तो देखिन्छ। कसैले याद छ सर्कल? व्हाट इज द जनरल फर्म अफ सर्कल? x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 हुन्छ हैन त? ल ओके, अब व्हिच अप्सन इज करेक्ट? यहाँ त मलाई त यो त सर्कल भनेर भने चाहिँ यसले पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गरिरहेको छैन। व्हिच अप्सन इज करेक्ट? कुन चाहिँ ठिक होला त? ए नम्बर आउँछ। ल ओके, फर्स्ट अफ अल पहिला हेरौँ है, भर्खर हामीले पढेको ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0, यसले पेयर अफ स्ट्रेट लाइन कतिखेर रिप्रेजेन्ट गर्दो रहेछ? इफ कतिखेर डेल्टा इक्वल टु 0, डेल्टा इक्वल टु 0 भने के रहेछ? abc प्लस 2fgh माइनस af स्क्वायर माइनस bg स्क्वायर माइनस ch स्क्वायर इक्वल टु 0। अब कन्डिसन दियो रहेछ हैन त? अब हामीले कम्पेयर गर्न जान्नु पर्यो नि यो इक्वेसनलाई। पहिला a भनेको कति हो, b भनेको कति हो, c भनेको कति हो, f भनेको कति हो, g भनेको कति हो, h भनेको के हो, कम्पेयर गरौँ। कम्पेयर गरेर यसमा भ्यालु ल्याएर राखौँ, कुन चाहिँ कन्डिसन आउँदो रहेछ थाहा भइहाल्छ हैन? काम गर्ने त त्यो हो नि त। अब यसको रिलेसन यो हुँदो रहेछ पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्नको लागि। त्यसो भए अब हामी के गर्छौँ, यो चिजलाई यो माथिसँग कम्पेयर गर्नुस्। ल ल कम्पेयर गर्नुस् त। a को भ्यालु कति होला? व्हाट इज द a? 1। गुड, a भनेको 1। व्हाट इज द h? 0। गुड, व्हाट इज द b? 1। व्हाट इज द g? c। ल c भनेको कति हो? 1। g भनेको कति हो? g भनेको g नै छ। g के गर्नु पर्छ? पर्दैन, यहाँ जस्ता तस्तै छ नि त। g भनेको g नै छ, कम्पेयर गर्नु परेन। नभएको चिजलाई मात्रै कम्पेयर गर्ने नि त, भएको चिजलाई किन कम्पेयर गर्नु पर्यो? g भन्ने चिज कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्ने भनेको नभएको चिजमा मात्रै हो। हामीलाई c भन्ने कुरा थाहा छैन, h भन्ने कुरा थाहा छैन, र a भन्ने कुरा थाहा छैन, b भन्ने कुरा थाहा छैन। नभएको चिजलाई कम्पेयर गरौँ। कम्पेयर गर्दा यदि भयो, अब यो चिजलाई यहाँ ल्याएर राखौँ त, यो चिजलाई यहाँ ल्याएर राखौँ। हेर्नुहोस् है त, यसलाई यसमा ल्याएर राख्दाखेरि कति हुन्छ? ल यो चिजलाई यहाँ कम्पेयर गरौँ त, ल कति हुन्छ? a को ठाउँमा 1, b को ठाउँमा 1, c को ठाउँमा 1 युज गरौँ, 1 आयो। ठिक छ, 1 टाइम्स 1 प्लस, अब ओके है त, 2 टाइम्स f भनेको f के गर्नु पर्ने? g भनेको g नै, h भनेको कति हो? 0 भन्दाखेरि यो 0 आउँछ, 0 माइनस a भनेको 1 टाइम्स f स्क्वायर, f लाई के गर्नु पाइन्छ? b भनेको 1 टाइम्स g स्क्वायर, h भनेको कति हो? h भनेको 0, यहाँ माइनस 0 इक्वल टु 0। र यसलाई क्याल्कुलेसन गर्दा 1 टाइम्स 1 भनेको 1 माइनस f स्क्वायर माइनस g स्क्वायर इक्वल टु 0 रहेछ। 1 इक्वल टु सिम्पली के रहेछ? f स्क्वायर प्लस g स्क्वायर रहेछ। ल हेर्नुहोस् है, अहिले भाइले a नम्बरको भनिरहेको थियो, द्याट इज गुड, f स्क्वायर प्लस g स्क्वायर इक्वल टु 1 हुन्छ। जस्ट कम्पेयर गर्यो, ल राख्यो। अब कहिलेकाहीँ हामीलाई प्रब्लम के हुन सक्छ भने, अब यस्तै प्रब्लममा चाहिँ जस्तै अब हामीलाई जस्तै यसरी इक्वेसन दिया हुन्छ, कहिलेकाहीँ g को भ्यालु याको पनि यहाँ भ्यालु दिया हुन्छ, अनि कहिलेकाहीँ हामीले g को भ्यालु कति होला भने यो डिटर्मिनेन्ट इक्वल टु 0 पार्ने, यसरी चाहिँ अनि यसबाट g को भ्यालु क्याल्कुलेट गर्न सकिन्छ हैन? यहाँबाट यसरी याको भ्यालु नि कुनै पार्टिकुलर यहाँ भ्यालु दियो भने g इक्वल टु को प्याटर्न लेख्न पाइन्छ नि त। अनि हामीलाई प्रब्लम त्यस्तो पनि हुन सक्छ। ओके, अब यहाँ अलिकति कुरा गरौँ। अलिकति हामी यो अलि सजिलो प्याटर्न मात्रै हेर्दाखेरि हुन्छ, खासै अप्ठ्यारो हेर्न पर्दैन। अब मैले यसमा ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 हेर्नुहोस् है। अब यो इक्वेसनमा यसमा यति तीनवटा टर्म हेर्नुहोस् त,
यो टर्म यो कति डिग्रीको छ सेकेन्ड डिग्रीको छ यो टर्म कति छ डिग्री 1 को छ यो चाहिँ कति छ डिग्री 0 को छ हो मैले यो तीनवटा चीज मात्रै लिए भने यसलाई के भन्छ होला ax² + 2hxy + by² = 0 मात्रै लिए भने यसलाई के भन्छ होला के भन्छ होला यो चीजलाई के भनिन्छ होला यसलाई होमोजिनियस भन्ने नाम सुनिया छ होमोजिनियस गुड सेकेन्ड डिग्री होमोजिनियस इक्वेशन सेकेन्ड डिग्री होमोजिनियस इक्वेशन इन x and y ठीक छ सेकेन्ड डिग्री होमोजिनियस को मिनिङ चाहिँ के हुन्छ होमोजिनियस को मिनिङ सेम डिग्री इन इच टर्म प्रत्येक टर्ममा सेम डिग्री को आयो भने त्यसलाई हामी होमोजिनियस भनेर भन्छौं यो चाहिँ प्रत्येक टर्ममा चाहिँ सेकेन्ड डिग्री को छ हैन यहाँ पनि डिग्री 2 छ यहाँ पनि डिग्री 1 छ यहाँ पनि डिग्री कति छ 2 छ भनेपछि होमोजिनियस भनेको चाहिँ के रहेछ होमोजिनियस को मिनिङ के हुन्छ सेम डिग्री इन इच टर्म प्रत्येक टर्ममा चाहिँ हाम्रो के आउन पर्यो हो सेम डिग्री आयो भने यसलाई हामी के भन्छौं होमोजिनियस भनेर भन्छौं र होमोजिनियस भन्ने जुन प्याटर्न छ यो प्याटर्न अब मैले व्हाट इज द होमोजिनियस इन फर्स्ट डिग्री भनेर भने के हुन्छ होला त फर्स्ट डिग्री होमोजिनियस इक्वेशन भनेर भने एक्जाम्पल कस्तो हुन्छ होला ax + by = 0 ठीक छ ax + by = 0 यो चाहिँ फर्स्ट डिग्री होमोजिनियस हो र यो फर्स्ट डिग्री हेर्ने बित्तिकै यो x = -by हुन्छ र होमोजिनियस इक्वेशन जति सधैँ कहाँबाट पास हुन्छ होला यसको ग्राफ हेर्नुस् त लको के हुन्छ होला जस्तै मैले यसमा एक्जाम्पल लिए जस्तै x - y = 0 यो के हो फर्स्ट डिग्री होमोजिनियस इक्वेशन हो ओके यसको डिग्री त 1 छ अब यो भनेको x = y हो x = y भनेको लाइन कहाँबाट पास हुन्छ होला दैट अलवेज पासेस थ्रु ओरिजिन कुरा बुझ्नु भयो नि हैन होमोजिनियस इक्वेशन जति सधैँ कहाँबाट पास हुन्छ ओरिजिनबाट पास हुन्छ यो इक्वेशन पनि कहाँबाट पास हुन्छ ओरिजिनबाट नै पास हुन्छ सेकेन्ड डिग्री पनि लिनुस् थर्ड डिग्री लिनुस् फोर्थ डिग्री लिनुस् जति डिग्री लिए पनि होमोजिनियस इक्वेशन जति सबै कहाँबाट पास हुन्छ ओरिजिनबाट पास हुन्छ ओके मैले त्यही होमोजिनियस को कुरा गर्छु जस्तै y = m1x भने यो पनि कहाँबाट पास हुन्छ ओरिजिनबाट पास हुन्छ y = m2x भन्यो भने यो पनि कहाँबाट पास हुन्छ ओरिजिनबाट पनि पास हुन्छ y - m1x टाइम्स y - m2x भन्यो भने यो दुईटालाई मल्टिप्लाई गरे यो पनि कहाँबाट पास हुन्छ ओरिजिनबाट पास हुन्छ दिस इज आइडेन्टिकल विथ ax² + 2hxy + by². यो पनि कहाँबाट पास हुन्छ ओरिजिनबाट पास हुन्छ यो पनि ओरिजिनबाट पास हुने यो पनि ओरिजिनबाट पास हुने यसलाई मैले मिलाएर लेखे भने m1 + m2 भनेको सम अफ दिस यो m1 र m2 भनेको के हो स्लोप हिजो हामीले पढिसकेका छौं m1 + m2 भनेको कति आउँछ -2h/b आउँछ यसको रिजल्ट यसलाई सल्भ गरेर हेर्यो भने र m1 टाइम्स m2 भनेको चाहिँ कति आउँछ a/b आउँछ हैन यो रिजल्ट यसले चाहिँ के हुन्छ सम अफ स्लोप को रिजल्ट चाहिँ -2h/b आउँछ र यो चाहिँ के हो प्रोडक्ट अफ स्लोप्स m1 टाइम्स m2 को रिजल्ट कति आउँछ a/b आउँछ यो कुरा पनि याद गर्नु होला ओके अगर यो होमोजिनियस
बारेमा पनि यसो हेर्नु होला हैन। अब मेन भनेको नि यी चिजहरुमा नि बसेर काम गर्ने हो। अब म जान्छु अब यो अलि सर्कलतिरबाट अलिकति बढी फोकस भनेको सर्कलमा हुन्छ हाम्रो, किनभने सर्कल भनेको एउटा इन्जिनियरिङमा म्याक्सिमम युज हुन्छ कि त्यहाँबाट सर्कलबाट एउटा क्वेसन आउन सक्छ, अगाडिको स्ट्रेट लाइनबाट आउन सक्छ, यो पेयर अफ स्ट्रेट लाइनबाट आउँछ कि आउँदैन चाहिँ थाहा हुँदैन हैन। ओके, मैले सर्कलको कुरा गरेँ है। अब ल ओके, सर्कलको प्याटर्न कतिवटा हुन्छ? नम्बर 1 स्ट्यान्डर्ड फर्म। स्ट्यान्डर्ड फर्म भनेको के हो? x² + y² = a²। यसको सेन्टर कति छ? सेन्टर 0, 0 एन्ड रेडियस कति छ? रेडियस a छ। ठीक छ। नम्बर 2 सेन्ट्रल फर्म। सेन्ट्रल फर्ममा x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = a²। यसको सेन्टर कति छ? x, k एन्ड रेडियस कति छ? रेडियस a। नम्बर 3 मा जेनरल फर्म भनेको के हुन्छ? ax² + 2xxy + by² + 2gx + 2fy + c है। सिम्पली x² + y² + 2gx + 2fy + c = 0। यसको सेन्टर कति हुन्छ होला? -g, या एन्ड रेडियस कति हुन्छ? रूट अंडर f² + g² - c है। यो चीजहरु चाहिँ कतै पार गर्नु। नम्बर 4 मा डायमिटर फर्म भनेको कुन प्याटर्नमा हुन्छ? x - x1 टाइम्स x - x2 प्लस y - y1 टाइम्स y - y2 इक्वल टु कति हुन्छ? 0। यसमा where x1, y1 and x2, y2 are in point of diameter. है। नम्बर 4 मा। नम्बर 5 मा हामीसँग अर्को फर्म हुन्छ, प्यारामेट्रिक फर्म भन्ने हुन्छ कि प्यारामेट्रिक फर्म। अब यो प्यारामेट्रिक फर्म भनेको चाहिँ सर्कल अनुसार फरक हुन्छ है। प्यारामेट्रिक फर्म भनेको सर्कल अनुसार फरक हुन्छ। कस्तो हुन्छ भने ल हेरौँ है त। जस्तै x² + y² = r² भनेर कुनै एउटा सर्कलले जसको सेन्टर ओरिजिन छ, रेडियस कति छ? r छ। यसको इट्स प्यारामेट्रिक फर्म यसको प्यारामेट्रिक फर्म भनेको x = r cos t लेख्ने चलन छ, y = r sin t है। where t is the parameter, t को भ्यालु 0 देखि 2π सम्म रन गर्छ। यसको प्यारामेट्रिक यो याद छ छैन? जस्तै हामीले पोलर फर्ममा x² + y² = r² सर्कल हुँदाखेरि x = r cos θ, y = r sin θ भन्ने लेख्ने चलन थियो नि कम्प्लेक्स नम्बरमा, याद छ हैन? हो, θ को ठाउँमा जस्ट t लगाएको हो, के फरक पर्दो रहेछ? यसमा यो θ को प्याटर्न राखे पनि हुन्छ, t को प्याटर्न राखे पनि हुन्छ। प्राय हामी प्यारामेट्रिक फर्म भनेको t को प्याटर्नमा राख्ने चलन हुन्छ है। यो पनि एउटा प्यारामेट्रिक फर्म नै रहेछ र यसमा पनि θ को भ्यालु 0 देखि 2π मा नै रन हुन्छ। यसको प्यारामेट्रिक फर्म भनेको x = यसरी गरेर हुन्छ। अब यो राख्ने तरिका चाहिँ के छ हेर्नुस् है त। यदि मसँग x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r² भन्ने सर्कल छ, ठीक छ। यसको प्यारामेट्रिक फर्म के हो भनेर लेख्न पर्यो। व्हाट इज द प्यारामेट्रिक फर्म अफ दिस भनेर लेख्यो भने x - h गर्ने यो ब्र्याकेट भित्रको इक्वल टु भनेर गर्ने
r cos t कमा अनि y कोमा चाहिँ y minus k equal to r sin t भनेर यसरी लेख्नु पर्यो। हेर्नुस् है यो ब्र्याकेट यो माथिको चाहिँ x मात्रै थियो ब्र्याकेट थिएन हैन, यहाँ तल चाहिँ यो ब्र्याकेट छ। यो ब्र्याकेट इक्वल टु r cos t कमा y minus k equal to r sin t यसरी लेख्नु पर्छ र यसलाई मिलाएर लेख्दाखेरि x equal to h उता जान्छ h plus r cos t कमा y equal to k plus r sin t। ल हेर्नुस् त प्यारामेट्रिक फर्ममा कसरी चेन्ज गर्दै रहेछ है। यसको प्यारामेट्रिक फर्म भनेको यो है, यसको प्यारामेट्रिक फर्म भनेको यो हुन्छ। कुनै पनि प्रोब्लमको प्यारामेट्रिक फर्म लेख्न सकिन्छ है। अब कसरी राख्ने भन्ने कुरा फर्स्ट अफ अल गिवन प्रोब्लमलाई केमा लैजानु पर्छ हामीले सेन्ट्रल फर्ममा लैजाने अनि त्यसबाट चाहिँ प्यारामेट्रिक फर्ममा लैजानलाई चाहिँ सजिलो हुन्छ। गिवन प्रोब्लमलाई केमा लैजाने सेन्ट्रल फर्ममा लैजाने अनि त्यसलाई चाहिँ प्यारामेट्रिक फर्ममा। ल फाइन्ड द प्यारामेट्रिक फर्म अफ जस्तै x स्क्वायर प्लस y स्क्वायर प्लस 4x प्लस 6y माइनस 9 इक्वल टु 0। ल यसको प्यारामेट्रिक फर्म कति हुन्छ भन्यो भने पहिलो यसलाई फर्मुला मिलाउनु पर्यो है। x प्लस 2 को होल स्क्वायर प्लस y प्लस 3 को होल स्क्वायर। यहाँनिर त -9 छ। अब मैले कति के थपेँ त ल हेर्नुस् x स्क्वायर प्लस 4x यहाँ आयो, ओको स्क्वायर भनेको 4 एउटा 4 थपिया रहेछ, अर्को यहाँ 3 को स्क्वायर भनेको 9 थपिया रहेछ भनेपछि अब त्यो कुरालाई चाहिँ यहाँ के गर्नु पर्यो ब्यालेन्स गर्नलाई घटाउनु पर्यो -4 गर्नु पर्यो -9 इक्वल टु 0 गर्नु पर्यो। अब यो ब्यालेन्स भयो ठीक छ। अब यसलाई मिलाएर लेख्दाखेरि x प्लस 2 को होल स्क्वायर प्लस y प्लस 3 को होल स्क्वायर इक्वल टु यो कति हुन्छ हाम्रो 22 हैन 22। ल भन्नुस् ल यता भन्नुस् त ल बेसिकल 22 भने अब मैले गिवन प्रोब्लमलाई सेन्ट्रल फर्ममा लगे। अब यसको प्यारामेट्रिक प्याटर्न कस्तो हुन्छ त यसको प्यारामेट्रिक प्याटर्न भन्नुस् त ल कति लेख्ने होला यसको सेन्टर कति छ भन्नुस् त ल व्हाट इज द सेन्टर अफ दिस सर्कल -2 -3 ठीक छ भनेपछि अब मैले यहाँ त सिम्पली यो गर्दा हुन्छ। अब यसलाई अझै मिलाएर लेख्दाखेरि x प्लस 2 को होल स्क्वायर प्लस y प्लस 3 को होल स्क्वायर इक्वल टु 22 लाई रुट अन्डर 22 को स्क्वायर गर्नु पर्यो किनभने यता r स्क्वायर को प्याटर्न चाहिन्छ। मलाई यसको प्यारामेट्रिक फर्म भनेको x प्लस 2 इक्वल टु रेडियस cos t गर्नु पर्यो कमा y प्लस 3 इक्वल टु रेडियस अनि यहाँ sin t गर्नु पर्यो। अझै यसलाई मिलाएर लेख्दाखेरि x इक्वल टु -2 प्लस रुट अन्डर 22 cos t अनि y इक्वल टु -3 प्लस रुट अन्डर 22 sin t। ल this is the parametric form of this circle हैन। यसको प्यारामेट्रिक फर्म रहेछ सर। हजुर कर्व सोल्युसन कसरी गर्ने के रे प्यारामेट्रिक फर्म अफ कर्व ए त्यो कर्व भने कस दिएर साइन कस दिएर सोल्युसन कसरी गर्ने कुनै प्यारामेट्रिक हो तिमीले यो कस्तो भनेको भने जस्तै त्यो कुनै डिफरेन्ट प्याटर्नको आएको छ भने हैन जस्तै x स्क्वायर प्लस y क्यूब प्लस यस्तो प्याटर्नको छ भने चाहिँ कसै अब यस्तो प्याटर्नको यसको ग्राफ कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ मैले मा चाहिँ लानु पर्यो भने अब यसलाई चाहिँ हामीले यो सर्कल अथवा कुनै लाइनबाट त यसमा त मिल्दैन हैन, कुनै त्यस्तो प्याटर्नले त मिल्दैन। अब त्यसको लागि चाहिँ हामीलाई प्यारामेट्रिक फर्ममा लैजान चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सिम्पली के मात्रै सिक्छौँ भने सर्कलको लाई कसरी लैजाने, प्याराबोलाको लागि कसरी लैजाने, इलिप्सलाई कसरी लैजाने, हाइपरबोलालाई कसरी लैजाने त्यो भन्दा बाहेक हामी यसमा अरु हेर्दैनौँ हामी है। ओके अब प्यारामेट्रिक फर्ममा कसरी लैजाने अब मैले यतातिर गरे है हेर है यसमा। अब हाम्रो प्रोब्लम ल अब यहाँ हामीले कतिको कुरा बुझिरहेको छौँ म यहाँनिर एउटा यहाँ प्रोब्लम लेखिहाल्छु। इफ x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0
represents, this represents point circle. Then option number A, f square plus g square equal to minus c. Option number B, f square plus g square equal to c. Option number C, f square minus g square equal to c. Option number D, f square plus g square equal to 0. Which option is correct? Which option? पहिला पोइन्ट सर्कल भनेको के हो भन्ने कुरा बुझ्न पर्यो नि हैन हो पोइन्ट सर्कल भन्ने बित्तिकै जस्तै मैले यसरी फुल स्टप दिए भने यो त पोइन्ट सर्कल हो नि त जसको रेडियस कति छ 0 छ रेडियस 0 भएको ल अब मलाई यो प्याटर्नको रेडियस हैन पोइन्ट सर्कल भनेको रेडियस 0 भएको हैन रेडियस 0 छ भने पोइन्ट सर्कल हुन्छ रेडियस 0 हुनु भनेको रुट अन्डर के हो f स्क्वायर प्लस g स्क्वायर माइनस c इक्वल टु 0 हुनु हो त्यो भनेको f स्क्वायर प्लस g स्क्वायर माइनस c इक्वल टु 0 हुँदै रहेछ त्यो भनेको f स्क्वायर प्लस g स्क्वायर इक्वल टु कति आयो c आयो पोइन्ट सर्कल भनेको त रेडियस इक्वल टु 0 हुँदैछ त्यसलाई क्याल्कुलेसन गर्दाखेरि f स्क्वायर प्लस g स्क्वायर इक्वल टु के आउँदो रहेछ c आउँदो रहेछ ठीक छ ओके अब मैले यसमा नेक्स्ट प्रब्लम दिन्छु ल if x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इक्वल टु r स्क्वायर with a circle which touches x-axis. Then option number A, r equal to modulus of h. Option number B, r equal to modulus of k. Option number C, r equal to 0. Option number D, r equal to h square plus k square. Which option is correct? यसले के भन्यो कुनै पनि सर्कलले एक्स एक्सिसलाई टच गरिराछ भने ठीक छ यो एक्स एक्सिसलाई टच गरिराछ भने व्हिच अप्सन इज करेक्ट ल भन्नुस् यो त सेन्टर एचकोमा के भइहाल्यो हैन अब यसमा रेडियस यो भनेको r यो चाहिँ रेडियस r रहेछ एक्सिसलाई टच गर्दा के हुन्छ हेर्नुस् त यो हाइट भने के हो के ले दिन्छ नि त यो हाइट भने के ले दिन्छ के ले दिन्छ सो दिस इक्वल टु के अथवा मैले यता तल नेगेटिभ तिर फिगर बनाए नि के भनेको चाहिँ पोजिटिभ हुन्छ मोडुलस अफ के ले दिन्छ सो अप्सन नम्बर बी इज करेक्ट एक्स ले टच गर्छ भने वाइ ले टच गर्छ भने के हुन्छ होला यसको अप्सन ए नम्बर गुड r इक्वल टु वाइ एक्सिस ले टच हुँदै यो सर्कल देखि टच हुन थाल्छ त्यो बेला चाहिँ के हुन्छ r इक्वल टु h को मोडुलस आउँछ बोथ एक्सिस लाई टच गर्यो भने बोथ एक्सिस लाई टच गर्यो भने के हुन्छ होला r इक्वल टु h इक्वल टु के हुन्छ सबै डिस्टेन्स इक्वल हुन्छ बोथ एक्सिस लाई टच गर्यो ओके and if point and circle को कुरा गरौँ point and circle हेर्नुस् है कुनै एउटा सर्कल छ त्यो सर्कल भित्र पोइन्ट लाइज गरिरहेछ कि बाहिर लाइज गरिरहेछ कि अथवा ठिकै बाउन्ड्रीमा लाइज गरिरहेछ कसरी थाहा पाउन सकिन्छ त्यसको लागि नोट लेखौं एनी पॉइंट x1 y1 lies
एनी सर्कल यहाँ मैले जनरल फर्ममा लेखेँ x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टू 0। नंबर ए आउटसाइड भनेको यो बाहिर परिरहेछ है, सर्कलको बाहिर परिरहेछ भने कुन कन्डिसन सेटिस्फाई गर्नुपर्छ होला? x1 को स्क्वायर प्लस y1 को स्क्वायर प्लस 2gx1 प्लस 2y1 प्लस c इक्वल टू 0। ठीक छ? अनि नम्बर बी यो चाहिँ बाहिरलाई इक्वल टू 0 भन्ने हुँदैन, बाहिरलाइज गर्नलाई के हुन्छ? दिस इज ग्रेटर देन 0। इनसाइड भित्रलाइज गरिरहेछ भने के हुनुपर्छ होला? x1 स्क्वायर प्लस y1 स्क्वायर प्लस 2gx1 प्लस 2y1 प्लस c इज लेस देन 0। अनि नम्बर सी अन भनेको ठ्याक्कै त्यसको बाउन्ड्रीमा लाइज गर्नलाई के हुनुपर्छ होला? x1 स्क्वायर प्लस y1 स्क्वायर प्लस 2gx1 प्लस 2y1 प्लस c इक्वल टू ठ्याक्कै के हुनु पर्यो? 0 हुनु पर्यो हैन? कता कता लाइज गर्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। ओके, अब यो कता कुन साइडमा लाइज गर्छ भन्ने कुरा भयो। अब हामी टेन्जेन्टको कुरा गरौँ। टेन्जेन्टको कुरा गरौँ। टेन्जेन्ट भनेको चाहिँ के हो? कुनै एउटा सर्कल छ, सर्कलमा एउटा पोइन्टमा ठ्याक्कै यसरी टच भएर गयो भने यसलाई हामी टेन्जेन्ट भनेर भन्छौँ। ठीक छ? कुनै एउटा पोइन्टमा द इक्वेसन अफ टेन्जेन्ट लाइन एट x1, y1 to the circle x square plus y square equal to a square each के हुन्छ? x1 plus y1 equal to a square। ठीक छ? x1 plus y1 equal to a square एउटा यो कुरा। नम्बर सेकेन्ड the equation of tangent line at x1 y1 to the circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0 is x1 plus y1 plus g x plus x1 plus f y plus y1 plus c equal to 0 right? यो जेनरल फर्मको लागि हो, यो स्ट्यान्डर्ड फर्मको लागि भयो। अब हेर्नुस् है, कुनै एउटा पोइन्ट बाहिर परिरहेछ, यो बाहिर कुनै एउटा पोइन्ट बाहिर परिरहेछ भने यसबाट कतिवटा टेन्जेन्ट लाइन ड्रा गर्न मिल्छ होला? कतिवटा? 2टा 4टा 6टा 8टा 10वटा कतिवटा? टेन्जेन्ट लाइन भने चाहिँ के हो? मैले यसरी ड्रा गरे भने यो टेन्जेन्ट लाइन हो। टेन्जेन्ट लाइन हुनको लागि कसरी हुन पर्छ? जस्ट एउटा पोइन्टमा मात्रै ट्याक्क टच भएर चाहिँ चिप्लिनु पर्छ कि ठ्याक्कै यो बाउन्ड्रीको एउटा पोइन्टमा मात्रै, एउटा पोइन्टमा मात्रै टच भएर चाहिँ यो जानु पर्छ। ठ्याक्कै एउटा पोइन्टबाट मात्रै पास हुने भनेको एक्सटर्नल तिर परिरहेछ भने कतिवटा टेन्जेन्ट ड्रा गर्न मिल्छ? 2टा, एउटा यहाँ तलतिर एउटा मासतिर।
टेन्जेन्ट लाइन ड्र गर्न मिल्छ। यसबाट चाहिँ जम्मा दुईवटा एक्सटर्नल छ भने अब जस्तै सर्कल भित्र चाहिँ कुनै पोइन्ट परिरहेछ भने कतिवटा टेन्जेन्ट ड्र गर्न मिल्छ? यसरी भित्र परिरहेछ भने कतिवटा ड्र गर्न मिल्छ? यसरी सर्कल भित्र यसरी पोइन्ट परिरहेछ कतिवटा? How many tangents can be drawn if the point lies inside the circle? भन्यो भने यसमा टेन्जेन्ट ड्र गर्न मिल्छ? मिल्दैन। टेन्जेन्ट ड्र गर्नलाई त मिल्दैन यसमा। अब यसरी यसरी ड्र गर्न हुँदैन भनेपछि 0 हो है। यदि ठ्याक्कै बाउन्ड्रीमा लाइज गरेछ भने कतिवटा? एउटा। किनभने बाउन्ड्रीमा लाइज गरेछ भने यही ठ्याक्कै यो पोइन्टमा मात्रै टच गरेर एउटा लाइन ड्र गर्न मिल्छ। द्याट इज टेन्जेन्ट लाइन। भनेपछि त्यो कुराहरु पनि थाहा हुनु पर्छ। ठ्याक्कै बाउन्ड्रीमा लाइज गरेछ भने एउटा, भित्र लाइज गर्यो भने 0, बाहिर लाइज गर्यो भने दुईटा है। ओके त्यो कुरा भयो। अब मैले कुरा गर्छु र यदि दुईवटा ल अब हेरौँ है त यसमा दुईवटा सर्कल यसरी टच भएर बसिरहेछ। ल दुईवटा सर्कल यसरी टच भएर बसिरहेछ। अब यहाँ प्रब्लम छ हाउ मेनी कमन tangents can be drawn if two circle disjoint यो चाहिँ सरी यो डिस्जोइन्टमा छैन नि, टचेज छ। टचेज यो कतातिर टच भएको छ? बाहिर एक्सटर्नली। Optional A 1, optional B 2, optional C 3, optional D 4। कतिवटा कमन टेन्जेन्ट ड्र गर्न मिल्छ? कमन टेन्जेन्ट भनेको एउटै लाइनले दुईटै सर्कललाई टेन्जेन्ट हुन पर्यो। एउटा लाइन दिन पर्यो, दुईटैमा चाहिँ टेन्जेन्ट हुन पर्यो। त्यस्ता लाइनहरु यहाँ कतिवटा ड्र गर्न मिल्छ? 1 ल हेर है त। एउटा यहाँनिर मैले यसरी एउटा लट्ठी यसरी राख्ने भने यसरी यो लट्ठी राख्ने भने यो दुईटैलाई टेन्जेन्ट हुन्छ नि त। ओके अब त्यसपछि यहाँ ठ्याक्कै बीचमा चाहिँ टच भएर जाने एउटा भयो। अब एउटा तलबाट यसरी राख्दिने हैन, यसरी सिधा राख्दिने है, यो बाङ्गो गरेर राख्ने हैन, सिधा पारेर राख्ने हैन। यसमा अर्को भयो, अर्को लट्ठी यसरी पनि सिधा पारेर राख्दिने। ल यसरी ल राख्ने भनेपछि यसमा कतिवटा टेन्जेन्ट गर्न मिल्यो? 3। कतिवटा? यो तल एउटा, एउटा माथि, एउटा बिचमा, 3टा। यो सर्कलको साइजले के फरक पार्छ? अब एउटा चाहिँ सानो सर्कल छ, एउटा सर्कल चाहिँ यत्रो छ, एउटा सर्कल चाहिँ यत्रो छ हैन। तर यहाँ टच भयो कि बनाइदिनु। एउटा सर्कल चाहिँ यसरी टच भएर यस्तो गएको छ। ल यसमा चाहिँ कतिवटा कमन टेन्जेन्ट गर्न मिल्छ? यसमा 3टै ड्र मिल्छ। किनभने अब यो यहाँ चाहिँ लट्ठी यसरी बसिरहेको छ, यहाँ चाहिँ यसरी बसिरहेको के लट्ठी। एउटा लट्ठी यसरी, अर्को लट्ठी यसरी, अर्को चाहिँ यहाँ यसरी। भनेपछि सर्कलको साइजले त्यहाँ केही फरक पार्दैन। ठुलो सानो उत्रै सर्कल छ भने सिधा सिधा बस्ने हो, ठुलो सानो हुने बित्तिकै छड्के परिहाल्छ टेन्जेन्ट। भनेपछि यसको अप्सन नम्बर कति रहेछ? 3 रहेछ। ओके how many common tangents can be drawn if two circle touches internally भने कस्तो होला? optional A 1, optional B 2, optional C 3, optional D 4। 2 1 इन्टरनली टच है। इन्टरनली टच भनेको चाहिँ एउटा सर्कल यसरी बसिरहेछ। अब त्यसपछि अर्को सर्कल इन्टरनली टच मात्रै भएको छ। यस्तै भयो नि कतिवटा टेन्जेन्ट इन्टरनली टच भने यो के छ?
यसमा चाहिँ ठ्याक्कै यो पोइन्टमा जहाँनिर टच भएको छ त्यही पोइन्ट मात्रै टेन्जेन्ट ड्र गर्न मिल्छ हैन, अन्त कहीँ मिल्छ माथिबाट दिन मिल्दैन, यता कहीँबाट दिन मिल्दैन, एउटा मात्रै ड्र गर्न मिल्छ। सो अप्सन नम्बर 1। अर्को हाउ मेनी कमन टेन्जेन्ट can be drawn if two circles disjoint externally. हेर्नुहोस् है, एक्सटर्नली डिस्टेन्स हुने सर्कल यसरी बसिरहेको छ भने कतिवटा कमन टेन्जेन्ट गर्न सकिन्छ हेर्नुहोस् है। यसमा अब कतिवटा हुने रहेछ ल हेर्नुहोस् है। पहिला मैले यसरी माथि माथिबाट यसरी सिधा दिएँ, ठिक छ, एउटैले काम गर्छ, तलबाट यसरी दिएँ, यसलाई पनि एउटैले काम गर्यो, त्यसपछि अर्को छड्के यसरी दिएँ है, अनि त्यसपछि यसरी दिएँ, ठिक छ। यो भनेको चाहिँ कतिवटा भयो, 4 आन्सर। कुरा बुझ्नु भयो नि, 4 आन्सर। अब डिस्जोइन्ट इन्टरनली को कुरा गर्यो भने डिस्जोइन्ट इन्टरनली को कुरा गर्यो भने हेर्नुस् त, एउटा सर्कल यहाँ छ, यो भित्र अर्को सर्कल भएछ। हाउ मेनी कमन टेन्जेन्ट क्यान बी ड्रन? द नम्बर अफ कमन टेन्जेन्ट, द नम्बर of common tangent equal to a common tangent ड्र मिल्छ, मिल्दैन, 0। डिस्टेन्स छ भने है, इन्टरनली डिस्टेन्समा छ भने कमन टेन्जेन्ट ड्र गर्न मिल्दैन। ओके, कहिले यस्तो सजिलो intersected at 2 points, के रे two circle intersected। ल हेर्नु त्यो केस पनि हेरौँ न त। ल यदि दुईवटा सर्कलहरु, अर्को केस के हुन सक्छ, दुईवटा सर्कलहरु यसरी इन्टरसेक्ट भएको छैन, हाउ मेनी कमन टेन्जेन्ट्स क्यान बी ड्रन? एउटा तल एउटा माथि, ल यसरी है, दुईटा केस पनि हुन सक्छ। ओके, ल एउटा प्रब्लम लेखिहालौँ। If x by a plus y by b equal to 1 touches circle x square plus y square equal to r square, then option A 1 by a square plus 1 by b square equal to minus 1 by r square. Option B 1 by a square plus 1 by b square equal to 1 by r square. Option C a square plus b square equal to r square. Option D a square plus b square equal to minus r square. Which option is correct? भन्न सकिन्छ? ताकि बिना आए कति आउँछ र? ल गेस गर्नु। यो यदि यसले यसलाई टच गर्छ, टच गर्नु र इन्टरसेक्ट गर्नुमा के फरक होला भन्न सकिन्छ? जस्तै यो एउटा सर्कल छ, ठीक छ, यसले यसरी यहाँ हेर्नुस् है, यो लाइन यो चाहिँ सेन्टर है, यो लाइन
यो लाइनको नामहरु के होला यो बाहिरको त कुरा नगरौँ न यो लाइन र यो लाइन भने र अर्को यो लाइन राख्नु न त माथि राख्नु यो लाइन के लाइन हो ल भन्नुस् त यसलाई चाहिँ के भन्छ हामी सेकेन्ड यो सेकेन्ड ठीक छ यसको नाम के हो यो डायमिटर यो के हो कट यसलाई भन्छ कट र यसलाई के भन्छ टेन्जेन्ट है टेन्जेन्ट हेर्नुस् त यस्तो सहिलो y = mx + c the line y = mx + c touches the circle x square plus y square = a square if c square = a square times 1 plus m square. Fine. Under which condition this line will touches this circle? C square = a square times 1 plus m square. C square = a square times 1 plus m square. ल मलाई के थाहा हो यो लाइनले यो सर्कललाई कुन कन्डिसनमा टच गर्छ रे भन्दाखेरि c square = a square times 1 plus m भनेको स्लोप गर्छ m square. तपाईले त्योसँग एरेन्ज गर्न मिलाउन सकिन्छ कम्पेयर गरौँ त त्यो पनि माथि लाइनको इक्वेसन छ ठीक छ x/a + yb = 1 भनेको एउटा लाइन छ त्यसले टच गर्छ त्यसलाई सर्कललाई x² + y² = r² भन्ने सर्कल छ त्यहाँ r को ठाउँमा यहाँ a स्क्वायर छ के फरक छ अब कुन चाहिँ कन्डिसन आउँछ ल अब यसमा लिएर राखौं टेस्ट गरौं काम गर्न सकिन्छ अब के भन्दा अलिकति सजिलै हो है यो कन्डिसन लगाएर पनि त्यो कुन चाहिँ रिजल्ट आउँछ त्यो भन्न सकिन्छ हैन भने अब यसरी काम गर्न सकिन्छ हेर्नुस् एउटा सर्कलको इक्वेसन के छ यहाँ x² + y² = r² ठीक छ यसको सेन्टर कति छ 0,0 छ ठीक छ अब यसमा एउटा लाइन दिएको छ x/a + y/b = 1 अब हेर्नुस् है त अब मैले यहाँबाट यो पोइन्ट अफ कन्ट्याक्टमा यसरी परपेन्डिकुलर ड्रा गरे भने यो रेडियस सँग के हुन्छ रेडियस इक्वल टु कति हुन्छ भन्न सकिन्छ अथवा यसलाई परपेन्डिकुलर लेन्थ भन्न मिल्छ परपेन्डिकुलर लेन्थ p इक्वल टु कति हुन्छ ल भन्नुस् त यसमा r 1/a टाइम्स यहाँ p इक्वल टु r हुन्छ 1 अब मैले परपेन्डिकुलर डिस्टेन्स ड्रा गरे भने 1/a टाइम्स x को ठाउँमा 0 प्लस 1/b टाइम्स y को ठाउँमा 0 -1 यसलाई अगाडि लिनु पर्यो -1 बाइ 1/a² + 1/b² को रुट ओभर हैन को मोडुलस परपेन्डिकुलर डिस्टेन्स निकाल्ने तरिका यो p भनेको एक्ज्याक्टली कति छ r छ p भनेको यो त परपेन्डिकुलर डिस्टेन्स हो त्यो भनेको ठ्याक्कै यो रेडियस हो r इक्वल टु मैले स्क्वायरिङ यो त 0 हुन्छ यो पनि 0 हुन्छ स्क्वायरिङ अनुप्रसेट गरौँ तलको रुट आउट हुन्छ सिम्पली यहाँ r² इक्वल टु 1 बाइ कति हुन्छ तल रुट आउट हुँदाखेरि 1/a² + 1/b² हुन्छ ठीक छ भनेपछि अब यसलाई मैले यसको पोजिसन चेन्ज गर्ने यसलाई यता लिन्दिउ r लाई चाहिँ तल लग्दिउ भने के हुन्छ होला 1/a² + 1/b² = कति आउँछ 1/r². Option B is correct. हेर्नुस् है यो भनेको परपेन्डिकुलर लेन्थ अब कसैले यहाँ बिर्सिरहेछ भने यहाँ परपेन्डिकुलर लेन्थको कुनै एउटा पोइन्ट यहाँनिर छ यो चाहिँ x1, y1 छ यहाँ तल चाहिँ एउटा लाइन इक्वेसन छ ax + by + c = 0 भन्ने छ मैले यहाँ परपेन्डिकुलर डिस्टेन्स ड्रा गरे भने यो चाहिँ परपेन्डिकुलर डिस्टेन्स p इक्वल टु कसैले लेखिन्छ ax1 + by1 + c / a² + b² यसरी क्याल्कुलेट गरिन्छ यसलाई यहाँ लेन्थ सधैँ पोजिटिभ हुने भएको कारणले गर्दाखेरि मोडुलस दिन्छ यो भनेको चाहिँ p भनेको चाहिँ के हो परपेन्डिकुलर डिस्टेन्स है p भनेको परपेन्डिकुलर डिस्टेन्स इक्वल टु यो हुँदो रहेछ
मैले ठ्याक्कै त्यो परपेन्डिकुलर डिस्टेन्सको सेन्स युज गरेँ। यसरी काम गर्नलाई हामीलाई भनेको यो फर्मुला खासै याद गर्न नपर्ने रहेछ। कहिलेकाहीँ चाहिँ हामीलाई कन्डिसनै सोधिन सक्छ, कहिलेकाहीँ चाहिँ हामीलाई कन्डिसनै सोध्न सक्छ y = mx + c भन्ने जुन लाइनले यो सर्कलसँग टच हुँदाखेरि कुन चाहिँ करेक्ट हुन्छ भनेर सोध्न सक्छ। त्यो भने चाहिँ c² = a² टाइम्स 1 + m² भन्ने अप्सन आउन सक्छ र यसको लागि चाहिँ हामी कन्डिसन युज गर्न यसरी काम गर्न सक्छौँ। ओके, हेर्नुहोस् त नर्मल लाइन भन्ने कुरा थाहा छ। हेर्नुहोस् त यहाँ एउटा सर्कल छ, यो टेन्जेन्ट छ, ठिक छ। अब कस्तो हुन्छ भने ल हेर्नुहोस् है त, यो टेन्जेन्ट भन्ने लाइन नर्मल लाइन भनेको त्यो टेन्जेन्टसँग के हुने, जुन पोइन्टमा यो सर्कलर टेन्जेन्ट भएको छ त्यो पोइन्टमा चाहिँ ठ्याक्कै के हुने, परपेन्डिकुलर हुने। त्यो लाइनलाई हामी के भन्छौँ, नर्मल लाइन भनेर भन्छौँ। र नर्मल लाइन अलवेज कहाँबाट पास हुन्छ, सेन्टरबाट पास हुन्छ। नर्मल लाइन अलवेज सेन्टरबाट पास हुन्छ। अब कस्तो प्रब्लम हो भने हेर है अलिकति, जस्तै मैले एउटा प्रब्लम लेखेँ, द लाइन y = mx + c is normal line to the circle x² + y² = like a² भने then the value of c equals optional A 1, optional B A, optional C 0, optional D -C. Which option is correct? Sir, 0. Good. C को भ्यालु 0 हुन्छ किनभने अब यो चाहिँ 0,0 हो, सेन्टर हैन, सेन्टरबाट पास हुने y = mx + c भन्ने जुन लाइन छ यो चाहिँ कहाँबाट पास भएको छ, सेन्टरबाट पास भएको छ। किनभने थाहा भइसक्यो हामीलाई नर्मल भन्ने चीज सधैँ कहाँबाट पास हुन्छ, सेन्टरबाट पास हुन्छ भने अब x ठाउँमा 0 y को ठाउँमा 0 युज गर्ने बित्तिकै c को भ्यालु कति आउँछ, 0 आइहाल्छ हैन। के कुरा यहाँ लेख्ने, नर्मल लाइन अलवेज पासेस थ्रु, नर्मल लाइन अलवेज passes through center of circle. That is, अब y = mx + c ले चाहिँ 0,0 लाई सेटिस्फाई गर्छ है यसले। अब यहाँ y को ठाउँमा 0 = m टाइम्स 0 + c लेखिन्छ, c को भ्यालु कति आउँछ, 0। Here c = 0, option number C is correct. यसरी काम गर्न सकिन्छ। अब हामी प्याराबोलातिर जाउँ। यो एकै ठाउँ एकै चाहिँ धेरै पढ्नु हुँदैन क्या, थोरै सबैलाई टच गर्दै जानु पर्यो नि त हैन। यो भित्र नि यो मात्रै भित्र लाग्ने त यो मेरो त 10 वटा क्लास सबै। ओके ल ओके, अब हामी प्याराबोला ओके एकचोटि त्यो सिरियस है है यहाँ प्युमा चाहिँ रहेछ कि भनेको हुन्छ नि त। ओके, प्याराबोला, व्हाट इज द स्टैंडर्ड फॉर्म ऑफ पैराबोला?
स्ट्यान्डर्ड फर्म अफ प्याराबोला। प्याराबोलाको स्ट्यान्डर्ड फर्म भनेको के हुन्छ थाहा छ? y स्क्वायर इक्वल टु 4ax, y स्क्वायर इक्वल टु 4ax। ठीक छ। अब y स्क्वायर इक्वल टु 4ax भने यसको कर्व कस्तो हुन्छ होला कसैलाई थाहा छ? यो कतातिर यो बाउन्डिङ हुन्छ होला, कतातिर यो फर्किन्छ होला? x तिर। ठीक छ हैन? यो तरिकाको हुन्छ y स्क्वायर इक्वल टु 4ax को कर्व हैन? ओके, यसबाट मैले y को भ्यालु पोजिटिभ लिँदाखेरि x को भ्यालु अलवेज पोजिटिभ हुने भयो कारण x तिर उतातिर फर्किया त हो। किनभने x को उतातिर भनेको सधैँ के हुन्छ? पोजिटिभ भ्यालु हुन्छ नि त। यसले के भन्छ? x को भ्यालु अलवेज पोजिटिभमा आउँछ है भने त। तर यहाँनिर माइनस राख्यो भने के हुन्छ? फर्काइदिन्छ, यो कर्वलाई यतातिर फर्काइदिन्छ। ठीक छ। अब यहाँनिर यसको यो पोइन्टलाई हामी फोकस भन्छौँ। यो फोकस कति हुन्छ? a, 0 हुन्छ। यो पोइन्टको नाम फोकस, यो फोकस। अनि यो पोइन्टलाई हामी के भन्छौँ? 0, 0। यसलाई हामी भर्टेक्स, यसमा भर्टेक्स कतिवटा हुन्छ? एउटा हुन्छ। अनि अब यो फोकससँग जुन यो एक्स एक्सिसलाई हामी एक्सिस अफ दिस प्याराबोला भन्छौँ, यसलाई चाहिँ हामी फोकसलाइज गरेको लाइनलाई एक्सिस अफ प्याराबोला भनेर भन्छौँ। अनि मैले यससँग यसरी एउटा कुनै डिस्टेन्स यहाँबाट यसरी मैले परपेन्डिकुलर लेन्थ ड्र गर्यो भने यो लाइनको नाम के होला? गुड, लेटस रेक्टम। यसको लेन्थ कति हुन्छ होला? 4a हो। माथि 2a तल 2a, जम्मा 4a लेन्थ हुन्छ है। माथि 2a हुन्छ, माथि 2a भनेको यति लेन्थ 2a या तलको लेन्थ हो। जस्तै यो कोर्डिनेट लेख्दाखेरि a, 2a भनेर लेखिन्छ। यो तल कोर्डिनेट लेख्दाखेरि a, -2a भनेर लेखिन्छ। जम्मा चाहिँ कति हुन्छ? 4a हुन्छ। लेन्थ अफ लेटस रेक्टम भनेको 4a। यति डिस्टेन्स 2a, यति डिस्टेन्स 2a, 4a है लेन्थ अफ लेटस रेक्टम। ल अब मलाई यहाँ भन्न पर्यो कि द प्रब्लम लेखिहालौँ। द लेन्थ अफ लेटस रेक्टम of the parabola y square plus 4y plus minus 8x plus 5 equal to 0 is option A 8, option B -8, option C 4, option D -4. Which option is correct? Which option is correct? Length of lattice spectrum भनेर भनेको छ। Length of lattice spectrum हेर्नुस् है, मैले त्यहाँ y स्क्वायर इक्वल टु 4ax भने, ठीक छ? यदि मैले y माइनस k को होल स्क्वायर इक्वल टु 4ax माइनस h भनेको भए यो s र k के हो? यसको भर्टेक्स हुन्छ हो। अनि यो अगाडिको कोएफिसिएन्टले के दिन्छ? लेन्थ अफ लेटस रेक्टम। ठीक छ? लेटस रेक्टम यो अगाडिको चीजले के दिन्छ? लेन्थ अफ लेटस रेक्टम। यो अगाडिको यो 4a केसँग मल्टिप्लाई हुनेवाला छ? x सँग। अब मलाई के भन्न पर्यो भने यो प्याटर्नको प्रोब्लमहरु भनेको y माइनस k को होल स्क्वायर इक्वल टु 4a टाइम्स x माइनस h को प्याटर्नका प्रोब्लमहरुमा x को कोएफिसिएन्ट जति के हुन्छ? लेन्थ अफ लेटस रेक्टम हुन्छ। x को कोएफिसिएन्ट कुरा बुझ्नुभयो नि? यो माथिको प्रोब्लम हेर्नुस् त यसलाई। अब यसलाई मैले मिलाउँदाखेरि
y + 2 को होल स्क्वायर लेखिन्छ यहाँ ठीक छ y + 2 को होल स्क्वायर अनि 8x ले मैले उता लगे अब यहाँ नि मैले ब्यालेन्स गर्न -4 उता लगेर मैले जोड्छु भनेपछि यहाँ 8x प्लस कति हुन्छ यहाँ 5 सँग 4 -1 यहाँ -1 हो गुड -1 यो हुँदै रहेछ ठ्याक्कै मैले योसँग ठ्याक्कै कम्पेयर गर्दा यहाँ y - k को होल स्क्वायर भने y + 2 को होल स्क्वायर भयो यहाँ 8 कमन लिन पर्ने हुन्छ अनि x - 1/8 को प्याटर्नमा जान्छ नि त भनेपछि x को कोएफिसिएन्ट हुने कति हो त 8 अब के भन्नु पर्यो भने यस्तो प्याटर्नको प्रब्लम आयो भने x को कोएफिसिएन्ट नै लेन्थ अफ ल्याटिस रेक्टम हुन्छ यसमा हेरौँ त यो प्रब्लममा लेन्थ अफ ल्याटिस रेक्टम कति हुन्छ 8 हुन्छ हैन अब यहाँनिर प्लस भइदिए कति हुन्थ्यो -8 अब फेरि लेन्थको कुरै बिर्सि लेन्थ सधैँ पोजिटिभमा मेजरमेन्ट हुन्छ प्रब्लम लेन्थ भनेको अलवेज पोजिटिभ है मैले यहाँ माइनस राखे पनि यसको लेन्थ अफ ल्याटिस रेक्टम 8 नै यहाँनिर प्लस हुँदाखेरि पनि 8 नै भनेपछि आन्सर अप्सन नम्बर ए इज करेक्ट है के कुरा बुझ्नु पर्यो यो फोरे x को कोएफिसिएन्ट अथवा कुन प्याटर्नमा छ प्रब्लम हेर्ने जस्तै यदि मैले प्रब्लम चाहिँ हेर्नुस् है यदि प्रब्लम यदि x² + 4x - 6y + 3 = 0 दिएको है यसको चाहिँ लेन्थ अफ ल्याटिस रेक्टम कति हुन्थ्यो यसको लेन्थ अफ ल्याटिस रेक्टम कति हुन्थ्यो 4 पहिला यहाँ हेरौँ है तपाईको यो यसको प्रब्लममा केमा जाँदैछ x - h को होल स्क्वायर = 4ay - k को प्याटर्नमा जाँदैछ प्रब्लम हेर्नुस् y को लागि मात्रै पावर 1 छ नि त हैन x - h को होल स्क्वायर यो प्याटर्नको प्रब्लममा जाँदैछ भने अब यो चाहिँ के हुँदैछ यस्तो प्याटर्न x² को प्याटर्न छ भने y को कोएफिसिएन्ट हेर्ने हो हैन यहाँ चाहिँ y² को प्याटर्नमा थियो x को कोएफिसिएन्ट हेर्ने अब यसमा लेन्थ अफ ल्याटिस रेक्टम भनेको कति हुन्छ 6 लेन्थ अफ ल्याटिस रेक्टम हामीले यो डाइरेक्ट लेख्ने हो के ल्याटिस रेक्टम भनेको चाहिँ 6 जस्ट कोएफिसिएन्ट हेर्दाखेरि पुग्यो अरु के गर्नु पर्दैन र नेगेटिभ यदि कोएफिसिएन्ट छ भने पोजिटिभमा राख्दिने हो सकिहाल्छ कुरो हैन ओके यसरी चाहिँ अब यो h र k भनेको भर्टेक्स हुन्छ भनेर मैले भनिसके a भनेको चाहिँ अब यो a भनेको चाहिँ यसमा चाहिँ हाम्रो भर्टेक्स हुने बित्तिकै यसमा h + a कमा k चाहिँ हाम्रो फोकस हुन्छ भन्ने कुरा थाहा हुनुपर्ने हुन्छ र अब मैले यसमा यसमा जस्तै y² = 4x भन्ने प्याराबोला छ ठीक छ अब यो चाहिँ फोकस हुँदै रहेछ a, 0 र यतातिर एउटा लाइन हुन्छ यो लाइनको नाम के होला डाइरेक्ट्रिक्स हो यसलाई हुन्छ हामी डाइरेक्ट्रिक्स है यो डाइरेक्सनमा के हुन्छ यहाँदेखि यहाँसम्म डिस्टेन्स जति हुन्छ यहाँदेखि यहाँसम्म डिस्टेन्स त्यति नै हुन्छ त्यही भएर यसको चाहिँ हामी x = कति हुन्छ यसको -c यो लाइनको इक्वेसन चाहिँ x = -c हैन यहाँदेखि यहाँसम्म डिस्टेन्स जति हुन्छ यहाँदेखि यहाँसम्म डिस्टेन्स सेम हुन्छ इसेन्ट्रिसिटी भन्ने नाम सुनेको छ नि ल ल इसेन्ट्रिसिटी भने के हो इसेन्ट्रिसिटी भनेको यो पोइन्टबाट फोकससम्मको डिस्टेन्स बाइ यहाँबाट यहाँसम्मको परपेन्डिकुलर डिस्टेन्स को रेशियो ठीक छ यो डिस्टेन्स बाइ यो डिस्टेन्स गर्दाखेरि जुन रेशियो आउँछ त्यो रेशियोलाई चाहिँ हामी के भन्छौं इसेन्ट्रिसिटी भनेर भन्छौं हेर्नुस् है अब यो इसेन्ट्रिसिटी भनिन्छ भने अब हेर्नुस् इसेन्ट्रिसिटी = ठ्याक्कै if eccentricity = 1 भइदियो भने के हुन्छ then conic represent parabola हेर्नुस् है eccentricity = exactly 1 यो exactly 1 भनेको के हो यो डिस्टेन्स र यो डिस्टेन्स सेम हुन्छ है भने त्यो तलमाथि क्यान्सल हुन्छ नि यो डिस्टेन्स जति हुन्छ यता डिस्टेन्स पनि सेम हुन्छ eccentricity = 1 भइदियो भने त्यो चाहिँ के हुन्छ प्याराबोला हुन्छ नम्बर 2 if
इसेन्ट्रिसिटी इक्वल टु ठ्याक्कै लेस देन 1 भइदियो भने कोनिकले के रिप्रेजेन्ट गर्छ होला देन कोनिक रिप्रेजेन्ट्स इलिप्स रिप्रेजेन्ट गर्छ नम्बर 3 यदि इसेन्ट्रिसिटी ग्रेटर देन 1 भइदियो भने के हुन्छ होला देन कोनिक रिप्रेजेन्ट्स हाइपरबोला यदि इसेन्ट्रिसिटी इफ इसेन्ट्रिसिटी इक्वल टु ठ्याक्कै 0 भइदियो भने के रिप्रेजेन्ट गर्छ होला गुड देन कोनिक रिप्रेजेन्ट्स सर्कल योलाई सर्कल रिप्रेजेन्ट गर्छ है ओके यो कुरा हामीले ख्याल गरौँ मैले यसमा एउटा प्रब्लम लेखेँ if the parabola यसो गर्ने if the कोनिकको इक्वेसन लिन्छु म x² plus 8x minus 4y minus 5 equal to 0 represents parabola, then its eccentricity is ल यसको eccentricity कति हुन्छ हो अब खास हामी चाहिँ अब प्याराबोला पढिरहेका छौं हैन प्याराबोला भनेकै चाहिँ यहाँ अब प्याराबोलाको eccentricity निकाल्ने कुनै फर्मुलै हुँदैन हुन्छ त हुँदैन नि त त्यो भनेको प्याराबोला भन्ने जुन वर्ड सुन्ने बित्तिकै योले यदि प्याराबोला रिप्रेजेन्ट गर्छ भने त्योलाई चाहिँ यसको eccentricity सधैँ कति हुन्छ 1 हुन्छ हैन अरु केही हेर्नै पर्दैन if to eccentricity of the conics so that E1 को स्क्वायर प्लस E2 को स्क्वायर इक्वल टू 1 छ then both conic represent option A both conic represent option A parabola option B ellipse option C hyperbola option D circle ये टू eccentricity of conic so that E1 एउटाको eccentricity E1 रहेछ अर्कोको eccentricity E2 रहेछ जसमा E1 को स्क्वायर प्लस E2 को स्क्वायर इक्वल टु ठ्याक्कै 1 भयो भने बोथ कोनिक रिप्रेजेन्ट के चाहिँ रिप्रेजेन्ट गर्छ होला इलिप्स नै हो नि अब यहाँ यसरी हेरौँ न सर्कल भन्ने बित्तिकै eccentricity E1 = 0 E2 = 0 0 को स्क्वायर प्लस 0 को स्क्वायर = 1 कहिले हुन्छ पोसिबलै छैन हैन भनेपछि यो सर्कल होइन हाइपरबोलालाई लागि eccentricity is greater than 1 यसो पनि E2 is greater than 1 अब यसमा हाइपरबोला रिप्रेजेन्ट गर्नलाई के हुन्छ दुईटै ग्रेटर देन 1 जस्तै तपाई 1.1 मा जानुस् न 1.1 को स्क्वायर प्लस 1.1 को स्क्वायर गर्यो भने कहिले 1 हुन्छ त त्यो त ठुलो आइदिहाल्छ 1 भन्दा ठुलो आउँदैन स्क्वायर गर्दा बढी आइदिहाल्छ भनेपछि यो पनि होइन अब प्याराबोलामा जानुस् E1 = एक्ज्याक्टली 1 E2 = एक्ज्याक्टली 1 1 को स्क्वायर प्लस 1 को स्क्वायर = 1 कहिले हुन्छ हुँदै हुँदैन यो पनि हैन भनेपछि व्हिच अप्सन इज करेक्ट
एब्सोल्युटली करेक्ट, यो नै ठिक हुन्छ। यदि मैले यसमा 1 को ठाउँमा 3 राखेको भए के हुन्थ्यो होला? गुड। यदि 1 को ठाउँमा यहाँ 3 भनेको भए यसको एन्सर चाहिँ हाइपरबोला हुन्थ्यो है। यहाँ 1 को ठाउँमा 3 भइदिएको भए चाहिँ हाइपरबोला हुन्थ्यो। अब मैले यो मैले के को गरेँ प्याराबोलाको। अब हामी मेन लेन्थ अफ ल्याटर सर्कल हेरौँ, भर्टेक्स निकाल्न जानौँ, फोकस निकाल्न हेरौँ, लगभग त्यही आइडिया भयो त भइहाल्यो। र पोइन्ट एन्ड प्याराबोलाको कुरा गऱ्यो भने अहिलेको जस्तै हो होइन। एउटाको कुरा थाहा छ भने हामीलाई भइहाल्छ। जस्तै यो एउटा प्याराबोला छ होइन, यसको इक्वेसन y² = 4ax भन्ने प्याटर्न छ, ठिक छ। यो पोइन्ट यो प्याराबोला भित्र लाइज गरिएको छ, बाहिर लाइज गरिएको छ, ठिकै बाउन्ड्रीमा लाइज गरिएको छ भन्ने कुरा कसरी थाहा हुन्छ? पोइन्ट एन्ड प्याराबोलामा ल भन्नुहोस् त कसरी थाहा हुन्छ र? हजुर ल भन्नुहोस् त यहाँ त्यो बोकेर